आजको हामी नेक्स्ट इम्पोर्टेन्ट क्लासमा छौँ। हाम्रो नेक्स्ट इम्पोर्टेन्ट क्लास र आजको क्लास भनेको चाहिँ हाम्रो के छ त प्र्याक्टिकल्ली टाइपको क्वेसन छ। भनेको हामीलाई यदि हामीले कुनै पनि ठाउँमा अथवा हाम्रो घर बनाउँदैछौँ र एउटा वाल लगाउँदैछौँ, अहिले त धेरै जस्तो के हुन्छ हामीले मिटरमा मेजर गर्नु भन्दा पनि हामी त फुटको हिसाबमा मेजर गर्छौँ, त उनीहरू हाम्रो प्र्याक्टिकल क्वेसन नै छ। हामीले मानव मैले अब आफ्नो घर बनाउँदै सोचौँ कि सबै हामी सबैले आफ्नो घर बनाउँदैछौँ र घर बनाउँदै के गर्नु पर्यो, मलाई चाहिँ वाल लगाउनु पर्यो रुममा, र त्यो रुममा के छ मेरो रुमको वालको लम्बाइ र चौडाइ चाहिँ के छ 12 इन्च लम्बाइ छ र मेरो उचाइ सरी लम्बाइ र उचाइ के छ, लम्बाइ मेरो 12 इन्च छ वालको र उचाइ के छ 12 फुट छ लम्बाइ र उचाइ पनि के छ मेरो 12 फुट नै छ। र त्यसै गरी त्यसमा चाहिँ के छ त मैले त्यो गाह्रो लगाउने अथवा मेरो त्यो वाल भनेको चाहिँ 9 इन्च मोटाइको हो र त्यसमा मैले के गर्नु लागेको छ 1:4 रेसियो मैले 1:4 सिमेन्ट स्यान्ड रेसियोमा चाहिँ मैले के हो त सिमेन्ट र स्यान्डको मोटरमा मैले गाह्रो लगाउने हो भने त्यो गाह्रो लगाउनको लागि मलाई कति ढुङ्गाहरू चाहिन्छ यो सबै निकाल्छ। र त्यसमा फेरि त्यो गाह्रोमा के पनि दिएको छ त क्वेसनले फेरि त्यहाँ बिचमा भनेको छ क्वेसनले के भनेको छ त कन्सिस्ट अफ अ विन्डो भनेको छ र त्यो त्यो मेरोमा गाह्रोमा चाहिँ के छ एउटा झ्याल पनि छ जसको साइज चाहिँ कति छ 5 फुट बाई 5 फुटको छ, लम्बाइ 5 फुट, उचाइ पनि 5 फुट र छ र चौडाइ मोटाइ भनेको चाहिँ के छ त त्यसको चाहिँ 9 इन्च मोटाइ छ भने मलाई अब त्यो सामान गएर मैले गाह्रोमा लगाउँदाखेरि चाहिँ मलाई के कति लाग्छ त मलाई बालुवा कति लाग्छ, सिमेन्टी कति लाग्छ र मलाई चाहिँ के लाग्छ त पानी कति लाग्छ र मलाई इँटा कति लाग्छ भनेर मैले सुपर स्ट्रक्चरको वालको काम गर्छु। यो चाहिँ हाम्रो एकदम प्र्याक्टिकल टाइपको क्वेसन हो भनेको हामीलाई डे टु डे डेली लाइफमा युज हुने टाइपको क्वेसन हो र आज क्लास चाहिँ सकेसम्म चाहिँ एकदम मिस नगर्दा हुन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट खालको क्वेसन पनि हो। ल अब आज क्लास ल यहीँबाट सुरु गरौँ है त के कसरी गर्ने भनेर। ल सुरुमा के गर्नु पर्यो सोल्युसन अब हामीले के गर्नु पर्यो त यसमा हामीले भने यसमा त साइज अफ ब्रिकेन नै निकाल्नु पर्यो हामीले यस्तो खालको क्वेसन दिए पनि अथवा हामीले भोल्युममा मोटाहरू सबै स्टेप बाई स्टेप आउँछ हामी स्टेप बाई स्टेप जाउँ है त सुरुदेखि नै। सुरुमा चाहिँ हामीलाई के चाहियो साइज अफ ब्रिक चाहियो साइज अफ ब्रिक एउटा इँटाको साइज भनेको हाम्रो कति हो त मैले अगाडि क्लासमा पनि भनिसकेको छु हाम्रो स्ट्यान्डर्ड युनिट भनेको जहिले पनि हामीले काम गर्ने हाम्रो स्ट्यान्डर्ड युनिट भनेको मिटर हो। यहाँ चाहिँ हामीलाई फुटमा दिए पनि हामीले यसलाई के गर्नुपर्छ त मिटरमा कन्भर्ट गर्नुपर्ने हुन्छ त्यही भएर हामीले त्यो पनि स्टेप बाई स्टेप गर्दाखेरि हामीलाई जहाँ कन्भर्ट गर्नुपर्ने हुन्छ त्यही ठाउँ हामीले मिटरमा पनि हामीले कन्भर्ट गर्दै जान्छौँ है त। हाम्रो नर्मल स्ट्यान्डर्ड ब्रिकको साइज भनेको चाहिँ नेपालमा पाइने भनेको कति हो त 230 mm by 110 mm × 55 mm यो चाहिँ मेरो पहिला क्लासमा पनि मैले भनिरहेको थिएँ यो साइजहरू चाहिँ यो चाहिँ हामीले गरेको पनि थियौँ यो र यसमा हाम्रो के हुन्छ एज्युम हामीले यसमा मोटरको थिकनेस भनेको के लाग्छ एज्युम थिकनेस अफ मोटर इक्वल टु 10 mm भनेको हामीले जोइन्टमा इँटामा त के गर्छ तिनै साइडमा हाम्रो 9 इन्च गाह्रो लगाउँदाखेरि त इँटाको तिनै साइडमा हाम्रो मसला त बस्छ र प्रत्येक इँटामा हाम्रो मसला चाहिँ कति बस्दो रहेछ त हाम्रो 10 mm मसला चाहिँ बस्दो रहेछ। त्यही भएर हामीले यहाँ के गर्यौँ एज्युम द थिकनेस अफ मोटर इक्वल टु हामीले 10 mm गऱ्यौँ। ल अब के हुने भयो त्यसपछि ब्रिक साइज विथ मोटर थिकनेस ब्रिकको साइज केसँग त हाम्रो मोटरको थिकनेससँग गरिसकेको छ हाम्रो के हुनु भयो यो सबैमा माथिको जुन लेन्थ ब्रेथ र हाइट दिएको छ इँटाको यो इँटामा के हुनु भयो हाम्रो सबैतिर 10 mm चाहिँ जोडिने भयो यो गरिसकेको हाम्रो के हुनु भयो 240 mm × हाम्रो के हुनु भयो यसो 120 mm × 65 mm हुने भयो यो भनेको हाम्रो के भयो त ब्रिक साइज विथ मोटर थिकनेस हुने भयो। यसलाई हामीले मिटरमा कन्भर्ट गर्दैछ हाम्रो इसान युनिट भनेको मिटर हो त उनीहरूले मिटरमा गर्दाखेरि हाम्रो कति हुनुभयो त 0.24 m × 0.12 m × 0.065 m चाहिँ हाम्रो के हुनुभयो स्ट्यान्डर्ड साइज हुनुभयो यो के हुनुभयो त एउटा इँटाको साइज हुनुभयो। र अब ताम हामीलाई चाहिएको नम्बर अफ ब्रिक हामीलाई कति नम्बर अफ ब्रिक चाहिएको हामीलाई नम्बर अफ ब्रिक चाहिएको त अब हामीले निकाल्दै जान्छौँ र अब नम्बर अफ ब्रिक चाहिएको हामीलाई के हो त पहिला त हामीले भोल्युम कतिमा हामीले गाह्रो लगाउने त्यो भोल्युम निकाल्नु पर्यो सुरुमा हामीले भोल्युम अफ वाल निकालौँ है त कति रहेछ हाम्रो भोल्युम अफ वाल बराबर चाहिँ के हुनु भयो त हाम्रो 12 फुट × 12 फुट × हामीले के गर्नु पर्यो 9 इन्च गर्नु पर्यो यसलाई चाहिँ हामीले केमा लानुपर्छ मिटरमा काउन्ट गर्नु पर्यो अब मिटरमा काउन्ट गर्दाखेरि के कति हुन्छ त हाम्रो 12 फुट भनेको हाम्रो कति मिटर हुन्छ यो चाहिँ हामीले काउन्ट गर्दै जान्छौँ है त 12 फुट भनेको कति मिटर हुन्छ 9 इन्च भनेको कति मिटर हुन्छ यो हामीले कन्भर्ट गरेर मात्र हामीले राख्छौँ। ल हाम्रो नर्मल्ली हामीलाई थाहा भएको कुरा पनि हाम्रो के हो त 1 मिटरमा हाम्रो कति हुन्छ 3.2808 फुट हुन्छ अथवा हाम्रो के हो त 1 फुटमा कति मिटर हुने भयो त 1/3.2808 फुट चाहिँ हाम्रो के हुने भयो 1 मिटरमा हुने भयो भनिसकेपछि अब हामीले निकाल्न सक्ने भयो कति फुटमा कति मिटर हुने भयो भने अब हामीलाई कसै 12 फुट दिएको छ 12 फुट भनेको हाम्रो कति मिटर हुने भयो त 3.6576 चाहिँ हाम्रो के हुनु भयो मिटर हुने भयो एक साइडमा र त्यस्तै गरी अर्को लेन्थ भयो र ब्रेथ पनि हाइट पनि हाम्रो कति छ यति सेम नै छ 12 भने 12 भयो 3.65
7.6 हुने भयो इन्टु 9 इन्च गर्न पऱ्यो हामीले 9 इन्चलाई पनि हामीले मिटरमा ल्याउनु पऱ्यो 9 इन्च भनेको कति मिटर हुने भयो त फेरि अब यसलाई पनि हामीले 9 इन्चलाई पनि हामीले के गर्छ मिटरमा काउन्ट गऱ्यो 9 इन्चलाई मिटरमा काउन्ट गर्दाखेरि कति हुन्छ हाम्रो 0.2287 हाम्रो के हुनु भयो मिटर हुने भयो यो सबै मल्टिप्लाई गरिसकेपछि हाम्रो के आउनु भयो त भोल्युम अफ वाल आउने भयो भोल्युम अफ वाल भने कति आउँदो रहेछ भनौँ है त 3.6576 × 3.6576 × 0.2287 गर्दाखेरि हाम्रो कति आउनु भयो यो गरिसकेपछि हाम्रो यो सबै मिटरमा छ है मैले मिटर लेख्न छुटेको होला त्यो चाहिँ ख्याल गर्न चाहिँ भने यो सकेपछि हाम्रो कति मिटर आउनु भयो 0.8 3.059 हाम्रो के आउनु भयो त मिटर क्युब आउने भयो इक्वेसन राखौँ हाम्रो के आउनु भयो त हाम्रो कति आउनु भएको थियो यहाँ चाहिँ सबै मिटर मिटर नै छ यो चाहिँ आफूले ख्याल गर्ने मैले मिटर लेख्न छुटाएको पनि 3.059 मिटर क्युब हाम्रो के छ त भोल्युम अफ वाल छ यो त हाम्रो भोल्युम अफ वाल के भयो त पुरै हाम्रो विन्डोसित गएर पनि भयो अब हाम्रो के निकाल्नु पर्यो त हामीले भोल्युम अफ वाल के गर्नु पर्यो विदाउट विन्डो हामीले निकाल्नु पर्यो एक्सक्लुडिङ विन्डो निकाल्नु पर्यो हामीले इटा लगाउने त झ्यालको भागमा हामीले इटा त लगाउँदैन हामीले झ्याल त हटाउनु पर्ने हुन्छ र त्यहाँ कतिवटा झ्याल भनेको छ त्यो पनि हामीले ख्याल गर्नुपर्छ है यहाँ चाहिँ के भनेको छ कन्सिस्ट अ विन्डो भनेको छ सिङ्गल विन्डो भनेको छ त्यो उनीहरूले हामीले के गर्नु पर्यो एउटा विन्डोको साइज मात्र हामीले घटाउनु पर्यो ल अब यहाँ चाहिँ के गर्नु पर्यो पहिला भोल्युम अफ विन्डो निकालौँ है त भोल्युम अफ विन्डो बराबर हाम्रो कति हुनु भयो त 5 फुट × 5 फुट × हाम्रो कति दिएको छ 9 इन्च दिएको छ ल अब यसलाई पनि हामीले मिटरमा काउन्ट गऱ्यौँ हाम्रो स्ट्यान्डर्ड युनिटमा मिटरमा काउन्ट गर्दाखेरि हाम्रो कति हुन्छ त 5 फुट भनेको हाम्रो कति मिटर हुन्छ त अब यो पनि हामीले काउन्ट गर्दै जाउँ है त 5 फुट भनेको हाम्रो 1.524 मिटर हुन्छ र त्यस्तै गरेर अर्को पनि के छ ब्रेथ पनि लेन्थ भयो हाइट पनि हाम्रो कति छ 1.524 नै भयो र त्यस्तै गरेर हाम्रो ब्रेथ भनेको कति हुने भयो त सेम 9 इन्च भनेको 0.2287 हाम्रो के हुनु भयो मिटर हुने भयो यो चाहिँ सबै मिटरमा हुने भयो है यहाँनिर यो सानो देखियो लाग्छ ल म अलिकति साइज बढाइदिन्छु यसको यति चाहिँ हाम्रो मिटर भयो ल अब यसलाई चाहिँ हामीले कन्भर्ट गर्दाखेरि यसको भोल्युम चाहिँ हाम्रो कति आउने भयो त गरौँ है त 1.524 × 1.524 × 0.2287 गर्दाखेरि हाम्रो विन्डोको भोल्युम भनेको कति आउनु भयो त 0.531 हाम्रो के आउनु मिटर क्युब हाम्रो के आउने भयो त विन्डोको भोल्युम आउने भयो ल अब हामीले गर्ने भनेको के हो त हामीले जति पनि वाल लगाउँछौँ त्यसमा चाहिँ हाम्रो भोल्युम अफ वाल विदाउट विन्डो हामीले निकाल्नु पर्यो हामीले विन्डो लगाउने ठाउँमा झ्याल भएको ठाउँमा हाम्रो के हुँदैन त्यहाँ त हाम्रो इटा लाग्दैन त उनीहरूलाई अब नेक्स्ट हामीले के निकाल्नु पर्यो त भोल्युम अफ वाल भोल्युम अफ वाल विदाउट विन्डो अथवा हामीले एक्सक्लुडिङ विन्डो पनि गर्न सक्यो विदाउट विन्डो भनेको हाम्रो कति हुनु भयो टोटल भोल्युम माइनस साइज अफ विन्डो हुने भयो टोटल भोल्युम भनेको हाम्रो कति छ 3.059 माइनस हामीले के गर्नु पर्यो त विन्डो गर्नु पर्यो विन्डो भनेको चाहिँ 0.531 के छ विन्डोको छ यो गरिसकेपछि हाम्रो के आउने भयो भोल्युम अफ वाल विदाउट विन्डो आउने भयो अब कति हुनु भयो त हाम्रो यो गर्दाखेरि 0.531 यो गरिसकेपछि हाम्रो आउने भयो 2.528 मिटर क्युब भनेको हाम्रो के आउने भयो त भोल्युम अफ वाल विदाउट विन्डो आउने भयो अब हामीलाई इँटा लगाउने पनि हामीलाई चाहिएको इँटा पनि कतिमा हो त हामीलाई चाहिएको इँटा भनेको पनि 2.528 मिटर क्युबमा चाहिँ हामीले के गर्ने इँटा लगाउने हो ल यसमा हाम्रो इँटा चाहिँ कति लाग्दो रहेछ अब त्यो निकाल्ने है त अब हाम्रो हाम्रो यहाँ के आउने भयो नम्बर अफ ब्रिक्स आउने भयो नम्बर अफ ब्रिक्स बराबर के हुने भयो इक्वेसन बनाऊँ यहाँ पनि सजिलो हुन्छ इक्वेसन बनाउँदै गयो भने हामीलाई गर्नको लागि क्यालकुलेसन गर्नको लागि पनि ल यहाँ चाहिँ कति हुनुभयो त हाम्रो टोटल भोल्युम भनेको हाम्रो कति छ 2. हाम्रो कतिमा लगाउने हो त इटा भनेको 2.528 / हाम्रो के हुनुभयो भोल्युम अफ अ ब्रिक हुने भयो अब भोल्युम अफ ब्रिक यहाँ चाहिँ हामीले के राख्छौँ भोल्युम अफ ब्रिक विथ मोटा राख्छौँ है हामीले यहाँ भोल्युम अफ ब्रिक विथ मोटा भनेको कति छ 0.24 × 0.12 × हामीले के हुनुभयो 0.065 भनेको हाम्रो के हुनुभयो यो हुने भयो यो गरिसकेपछि हाम्रो यहाँ के आउनु भयो त नम्बर अफ ब्रिक्स आउनु भयो नम्बर अफ ब्रिक कति आउनु भयो घरमा है त 2.528 / 0.24 × 0.12 × 0.065
यो गर्दाखेरि हाम्रो कति आउनुभयो 1350 आउने भयो इक्वल टु 1350.42 आउने भयो यो भनेको यति हाम्रो के आउनुभयो यति नम्बर आउने भयो है यो चाहिँ हाम्रो के हो त 2.538 मिटर क्युबमा हामीले वाल लगाउनु पर्ने भयो त हामीलाई कति चाहिँदो रहेछ 1350.42 इटा चाहिँ हामीलाई चाहिँदो रहेछ ल इटा हामीले मगाउने बेलामा हामीलाई टोटल इटा फुल साइज अफ इटा चाहिँ यति चाहिँदो रहेछ भने हामीले के हुन्छ इटा फ्याक्ट्रीबाट मगाउँदाखेरि जहिले पनि इटा के हुन्छ सबै फुल साइजको आउँछ भन्ने नै हुँदैन उनीहरू के हुन्छ कुनै कुनै कति अलि अलिकति इटा अथवा केही न केही क्वान्टिटीमा के हुन्छ इटा टुटे फुटेको पनि हुन्छ हो त्यो नहोस् भन्नको लागि चाहिँ हामीले के गर्छौँ यसमा पनि हामीले ब्रिकवर्कमा चाहिँ मैले हिजो सबै क्वेसनमा हामीले वेस्टेजहरू एड गरिरहेको छौँ भने यसमा पनि हाम्रो के हुन्छ यसमा चाहिँ हामीले ब्रिकवर्कको काममा एड 5% अफ वेस्टेज गर्छौँ हामीले यसमा चाहिँ किन 5% एड गरिन्छ भने हामीले जहिले पनि इटा चाहिने हामीलाई फुल साइज इटा चाहियो कति 1350 चाहिँ हामीले फुल साइज चाहिएको ब्रिकको र कहिले कहिले इटा हामीले मगाउने बेला सबै फुल साइजको आउँछ भन्ने हुँदैन केही केही इटा चाहिँ फुटेको पनि आउँछ त्यो उनीहरूले फुटेको इटासित गरेर त्यहाँ के गरेको हुन्छ 1350 हुन्छ फुटेको इटाको साइज हाम्रो सानो हुन्छ हो त्यो उनीहरू चाहिँ हामीले के गर्नु पर्यो तपाईँ यसमा 5% वेस्टेज पनि हामीले एड गर्नु पर्यो 5% वेस्टेज भनेको कति हुनुभयो अब यसमा 5% अफ हामीले कति निकाल्नु पर्यो 1350.42 निकाल्नु पर्यो अब 5% अफ 1350.42 भनेको कति हुन्छ त 5% अफ 1350.42 भनेको हाम्रो 67.521 चाहिँ के हुनु भयो हाम्रो नम्बर हुने भयो यति नम्बर चाहिँ हाम्रो के हुनु भयो वेस्टेजसित गएर हामीलाई अब मगाउनु पर्ने हामीलाई टोटल नम्बर अफ ब्रिक हामीलाई कति चाहिएको त हामीलाई टोटल नम्बर अफ ब्रिक भनेको कति हुनुभयो त्यो दुइटै जोडेर हुनुभयो 1350.42 प्लस के गर्नु पर्यो हामीले 67.521 ल यो गर्दाखेरि हाम्रो कति आउनु भयो त प्लस 1417.941 हामीलाई यति चाहिँ के आउनु भयो त हामीलाई अब चाहिएको भनेको कति चाहियो त यति हामीलाई नम्बर अफ ब्रिक चाहियो हामीलाई टोटल अब वाल त्यति वाल लग्नको लागि हामीलाई चाहिँदो रहेछ 1417.941 नम्बर चाहिँ हामीलाई के चाहिँदो रहेछ ब्रिक चाहिँदो रहेछ ल अब यसपछि हामीले के गर्छ फेरि अब हामीले भोल्युममा मोटा निकाल्छौँ है त भोल्युममा मोटा कति आउँदो रहेछ हामीले त्यो निकाल्दैछौँ है त हामीले भोल्युम अफ मोटार भोल्युम अफ मोटार भनेको हाम्रो कति हो त हाम्रो टोटल भोल्युम भनेको कति हो 2.528 माइनस हामीले के गर्नु पर्यो त कतिवटा इटा लाग्छ हाम्रा गर्नको लागि 1417 इटा लाग्छ 1417.941 हामीलाई इटा लाग्छ र एउटा इटाको साइज भनेको हाम्रो कति छ यसमा चाहिँ हामीले के गर्छौँ भने भोल्युम अफ मोटार निकाल्नको लागि हामीले के गर्छ टोटल हाम्रो भोल्युम के को त विन्डो घटाइसकेपछि हाम्रो वालको भोल्युम जति बाँकी रहेको हुन्छ त्यसमा चाहिँ हामीले के गरिन्छ भन्दा टोटल भोल्युम अफ वालमा हाम्रो विन्डो एक्सिल गरिसकेको भोल्युम हामीले के गर्छ टोटल ब्रिकको साइजमा टोटल नम्बर अफ ब्रिक इन्टु हामीले सिङ्गल ब्रिकको साइज गरिसकेपछि हाम्रो के आउँछ भोल्युम अफ मोटर आउँछ कि आउँदैन भनेको हामीले एउटा वालमा इटा कति लागेको छ भने हामीले निकाल्न परेन के गर्छ त हामीले त्यो वालको भोल्युम हामीले के गर्न सकिन्छ सिङ्गल टोटल नम्बर अफ इटा इन्टु के गर्न सक्यो हामीले एउटा इटाको साइज गरिसकेपछि के गर्नु भयो मसला कति लागेको छ भने हामीलाई थाहा हुने भयो त्यस्तै हामीले के गर्नु भयो इन्टु टोटल नम्बर अफ ब्रिक इन्टु हामीले के गर्नु भयो त सिङ्गल भोल्युम अफ ब्रिक गर्ने भयो सिङ्गल अफ भोल्युम भोल्युम अफ ब्रिक भनेको कति हो 0.23 × 0.11 मिटर इन्टु 0. कति छ हाम्रो 0.55 गर्नु पऱ्यो मिटर गर्नु पऱ्यो यहाँनिर चाहिँ कन्फ्युजन कहिले पनि नहुनु है यो भनेको चाहिँ हाम्रो के हो त भोल्युम अफ मोटा निकाल्ने हो हामीले यहाँ चाहिँ के राख्ने हो यो यहाँ भोल्युम अफ इटा हामीले ब्रिकको राख्दाखेरि हामीले के गरेको छौँ त यहाँ चाहिँ विदाउट मोटाको राख्छौँ हामीले विथ मोटा राखिसक्यो भने के हुन्छ 0 नै हुन्छ त्यही भएर हामीले के हुन्छ विदाउट मोटाको राखिन्छ यहाँ चाहिँ भोल्युम अफ ब्रिक सिङ्गल हाम्रो इटा फ्याक्ट्रीबाट ल्याउँदाखेरि हाम्रो भोल्युम जति हुन्छ हामी त्यति राख्ने यसमा चाहिँ यो गर्दाखेरि हाम्रो कति आउनु भयो त्यो क्यालकुलेसन तपाईँ गरिसक्यो एकैचोटि घरमा त्यो क्यालकुलेसन चौध 1417.941 कति गर्नु पर्यो हामीले 0.23 × 0.11 × 0.055 2.258 माइनस हाम्रो कति हुनुभयो त 1.973 आउने भयो ल यो गरिसकेपछि हाम्रो टोटल भोल्युम भनेको कति आउने भयो त अब मोटाको भोल्युम भनेको 2.258 - 1.973
गरिसकेपछि हाम्रो आउने भयो 0.285 चाहिँ हाम्रो के लाग्ने भयो त त्यति चाहिँ हाम्रो के हुने भयो त भोल्युम अफ हाम्रो के हुनु भयो त मोटा हुने भयो अब यतिमा चाहिँ हाम्रो के लाग्छ यु भने 0.285 भनेको हाम्रो के हो त 80 मिटर क्युब चाहिँ हाम्रो के लाग्ने हो त सिमेन्ट र स्यान्ड लाग्ने हो सिमेन्ट र स्यान्ड भनेको हाम्रो 0.285 मिटर क्युब चाहिँ हाम्रो के लाग्छ सिमेन्ट र स्यान्ड लाग्छ ल अब यसमा हामीले बल्ल के निकाल्नु पर्यो हामीले ड्राई भोल्युम एड गर्नु पर्यो फेरि अब हामीले यसमा के गर्नु पर्यो एड ड्राई भोल्युम अफ सिमेन्ट स्यान्ड सिमेन्ट स्ल्यास स्यान्ड मोटर हामीले के गर्नु पर्यो सिमेन्ट र स्यान्डको मोटरमा के पनि हामीले एड गर्छ ड्राई भोल्युम पनि एड गर्छ हामीले कति ड्राई भोल्युम एड गर्छ हामीले एड 32-35% यहाँ छुटेछ हाम्रो एड 32-35% मैले भनेको हिजो पनि भनेको थिएँ ब्रिकोकमा चाहिँ हामीले के हुन्छ 32-35% चाहिँ हामीले ड्राई भोल्युममा कन्भर्ट गर्दाखेरि एड गरिन्छ मसलाको रूपमा हाम्रो भनेको हाम्रो कति आउनु भयो त 0.285 प्लस हामीले के गर्नु पर्यो 30% अफ 0.285 यो गर्दाखेरि हाम्रो कति आउनु भयो त भनौँ है त 30% अफ 0.285 प्लस 0.285 मैले चाहिँ स्टेप एक स्टेप जम्प गरेको छु ख्याल गर्नु होला है तपाईँले गर्ने बेला पनि हेर्नु चाहिँ यो हाम्रो कति आउनु भयो 0.3705 हाम्रो कहीँ आउनु भयो त यति भोल्युम चाहिँ हाम्रो आउने भयो यो भोल्युम भनेको हाम्रो के हो त रिकर्ड भोल्युम हो यति के भयो हाम्रो मिटर क्युब भयो ल अब नेक्स्ट स्टेप भनेको हाम्रो के आउनु भयो टोटल मिक्स्ड पोर्सन आउनु भयो हाम्रो यहाँ रेसियो पनि दिएको छ होला क्वेसनले के भनेको छ 1:4 रेसियो भनेको छ 1:4 रेसियो भनेको के हो त 1 ब्याग सिमेन्टमा हामीले 4 बोरा चाहिँ हामीले बालुवा मिसाउनु भन्नु पर्छ ल अब सोचेको छ हामी अब त सेम हिजो अस्ति गरेकै भाग आउने भयो टोटल पोर्सन टोटल पार्ट अफ मिक्सर बराबर चाहिँ हाम्रो के हुनु भयो 1+4 हुने भयो यो भनेको हाम्रो के भयो त टोटल पार्ट अफ मिक्सर भनेको 5 हुने भयो ल अब सुरुमा मेटेरियलहरू निकाल्दैछ त के चाहिने भयो ल मेटेरियलमा अब हामीलाई के चाहिन्छ नम्बर 1 हामीलाई के चाहिने हो सिमेन्ट चाहिन्छ होइन सिमेन्टकै निकाल्नु सिमेन्ट बराबर हाम्रो कति हो त 1/ इक्वेसन बनाउँदै जाउँ सहिलो हुँदै जान्छ 1/ हामीलाई कति चाहिएको हो त हाम्रो कति भागमा 5 भागमा 5 भागको 1 भाग भनेको हाम्रो के हो सिमेन्ट हो र त्यसमा हामीले के गर्नु पर्यो इन्टु कति हो त हाम्रो भोल्युम भनेको 0.375 यो गर्दाखेरि हाम्रो कति आउनु भयो त नेक्स्ट स्टेप भनेको हाम्रो सिमेन्टको ब्याग आउनु भयो कति ब्याग आउनु भयो 1/5 × 0.375 यो गरिसकेपछि हाम्रो कति आउनु भयो 0.075 मिटर क्युब हाम्रो के आउनु भयो सिमेन्ट आउने भयो यो के हुनु भयो त 1 मिटर क्युब सिमेन्टमा के हुन्छ हाम्रो 30 ब्याग हुन्छ त्यो हामीले के गर्छ इन्टु 30 गर्छौँ गरिसकेपछि बल्ल हाम्रो के आउने भयो ब्यागमा आउने भयो यो चाहिँ कति ब्याग सिमेन्ट लाग्दो रहेछ त भनेको हामीलाई यसको लागि चाहिँ 2.25 ब्याग चाहिँ हामीलाई के लाग्दो रहेछ सिमेन्ट लाग्दो रहेछ ल त्यसपछि अब हामीलाई सिमेन्ट पछि अर्को के चाहियो त नेक्स्ट नम्बर भनेको हामीलाई सेकेन्ड नम्बर चाहिने भनेको हामीलाई स्यान्ड चाहिने हो स्यान्डमा जान्छौँ स्यान्ड भनेको हाम्रो कति हो फेरि ल स्यान्ड भनेको हाम्रो के हो त 5 भागको 4 भाग भनेको हाम्रो के हो त स्यान्ड हो तिनीहरूलाई हाम्रो स्यान्डको पनि हामीले भोल्युम निकाल्ने भयो यसबाट 4/5 × 0.375 गरिसकेपछि हाम्रो के आउनु भयो स्यान्ड आउने भयो भनेको हाम्रो कति आउनु भयो त स्यान्डको भाग भनेको 0.3 मिटर क्युब चाहिँ हाम्रो के आउने भयो स्यान्ड आउने भयो होइन यति मिटर क्युब चाहिँ हाम्रो के आउने भयो त स्यान्ड आउने भयो है हाम्रो यसमा चाहिँ ल भोल्युम अफ मोटर भनेको होइन यति नै हुन्छ ठिक छ भोल्युम अफ मोटर भनेको हाम्रो के हो त यति माइनस हामीले यो गर्नुपर्ने हो 1400 × गर्दाखेरि 0.2 गर्दाखेरि ठिक छ यति नै आउँछ हाम्रो मिस्टेक छैन त्यस्तो ऊ छैन मिस्टेक छैन यसमा हाम्रो ठिकै नै छ अहिलेसम्म यहाँसँग हाम्रो स्टेपहरू जेरो यहाँ हामीले एड पनि गरेको छ एड गरिसकेपछिको भोल्युम हो हाम्रो ठिक छ 0.3 ल अब हामी नेक्स्ट सिस्टममा जाउँ है त हामीलाई सिमेन्ट पनि आयो अब हामीलाई स्यान्ड पनि चाहियो त्यसपछि हाम्रो नेक्स्ट सिस्टम भनेको हामीलाई के चाहिएको छ त हामीलाई वाटर चाहिएको छ ल वाटरमा जाउँ वाटर र सिमेन्टको रेसियो भनेको हाम्रो कति हो त 0.8 हो त उनीहरू हामीले के गर्छ 0.8 × हामीले के गरिन्छ त
चाहिएको हामीलाई कति चाहिएको हो त 0.075 भनेको हाम्रो सिमेन्टको भयो इन्टु हामीले के गर्छौँ त यसलाई चाहिँ हामीले पर ब्याग कन्सिस्ट अफ हाम्रो कति सरी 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 इन्टु हामीले के भने हामीले यहाँ त ब्याग नै गर्ने हो 2.25 भन्नु पऱ्यो 2.25 इन्टु हामीले के गर्नु पऱ्यो पर ब्याग कन्सिस्ट अफ 50 केजी त्यो गरिसकेपछि हाम्रो के आउने भयो त यसको ऊ पनि आउने भयो वाटरको हाम्रो क्वान्टिटी पनि आउने भयो वाटरमा हामीले के भनेको छौँ वाटरमा हामीले भनेको थियो के भनेको थियो त वाटरमा हामीले भन्दाखेरि 1 केजी बराबर हामीले 1 लिटर भनेको थियो त्यही भएर अब यहाँ हामीले गर्दाखेरि कति आउनु भयो भनेको 90 लिटर आउने भयो र अब यसपछिको अरू नेक्स्ट चाहिँ भनेको चाहिँ हामीले मेटेरियल निकालिसक्यो मेटेरियल निकालिसकेपछि रेटहरू राख्ने गरेर मैले मेटेरियलको रेट निकाल्नु पऱ्यो त्यसपछि हामीले के गर्नु पऱ्यो लेबरको रेट निकाल्नु पऱ्यो ल सुरुमा अब हामीले रेटमा जाउँ है त अब रेट अफ मेटेरियल राखौँ है त ल यहाँ चाहिँ ए नम्बर भन्दा गरौँ सजिलो हुन्छ ल ए नम्बरमा रेट अफ मेटेरियलमा नम्बर वानमा हामीले के को निकाल्नु पऱ्यो त हामीलाई फेरि यसमा पनि हामीलाई सिमेन्टको चाहियो अहिले फास्ट फास्ट गरौँ है त यहाँ चाहिँ अब वाटरमा हामीले 50 राखेको भने के हो भने पर ब्याग कन्सिस्ट अफ के हुन्छ हाम्रो 50 केजी हो वान ब्याग कन्सिस्ट अफ 50 केजी अफ सिमेन्ट त्यही भएर हामीले इन्टु 50 गरेको थियौँ हिजो अस्ति पनि हामीले यो त गरिरहेका छौँ यो यस्तै भएर त हाम्रो ल सिमेन्टको रेट राखौँ है त सिमेन्टको रेट भनेको त्यो हाम्रो 2.25 इन्टु हामीले पर ब्याग कन्सिस्ट अफ 700 राखौँ 700 गर्दाखेरि कति आउँछ हाम्रो 2.25 इन्टु 700 भनेको हाम्रो सिमेन्टको हाम्रो रेट भनेको कति आउनु भयो त 1575 आउनु भयो 1575 चाहिँ हाम्रो के आउनु भयो सिमेन्टको रेट आउनु भयो त्यस्तै गरी हामीलाई के चाहिएको छ अर्को स्यान्ड चाहिएको छ ल स्यान्डको पनि निकाल्नु स्यान्ड बराबर चाहिँ हाम्रो कति छ स्यान्डको भनेको 0.3 हामीले इन्टु के गर्नु पऱ्यो 1750 गर्नु पऱ्यो पर मिटरको चाहिँ रेट हाम्रो के छ 1750 छ गरिसकेपछि हाम्रो के आउनु भयो त 0.3 × 1750 गर्दाखेरि हाम्रो कति आउनु भयो आरएस 525 हाम्रो के आउनु भयो त स्यान्डको रेट आउनु भयो त्यस्तै गरी अर्को नम्बरमा हामीलाई भनेको के चाहिएको छ हामीलाई वाटर पनि चाहिन्छ किन नपर्ने हामीले वाटरको रेट पनि राख्नुपर्ने हुन्छ वाटर भनेको हाम्रो कति हो त वाटर भनेको 90 हो 90 × हामीले के गर्छौँ पर लिटर 1 रुपिस गर्दाखेरि हाम्रो के आउनु भयो त वाटरको रेट पनि हाम्रो के आउनु भयो आरएस 90 भनेको चाहिँ हाम्रो के आउनु भयो वाटरको कस्ट आउनु भयो र त्यस्तै गरी अब बी नम्बरमा जाउँ टोटल नै निकाल्नु यसको टोटल ए बराबर चाहिँ हाम्रो कति आउनु भयो त यो सबै जोड्नु पऱ्यो है नि त हामीले 1575 प्लस हामीले के गर्नु पऱ्यो 525 प्लस 90 गर्नु पऱ्यो यो गरिसकेपछि हाम्रो के आउँछ एको कस्ट आउँछ एको कस्ट भनेको कति आउनु भयो आरएस 2190 भनेको हाम्रो के आउनु भयो एको कस्ट आउनु भयो ल त्यसै गरी हामी बी नम्बरमा जाउँ है त बी नम्बर भनेको हामीलाई के चाहिन्छ लेबर चाहिन्छ ल लेबरमा जाउँ लेबर भनेको हामीले कति हुने भयो त्यसमा चाहिँ हाम्रो स्किल र अनस्किल जहिले पनि हाम्रो स्किल र अनस्किल चाहिन्छ हाम्रो 1 मिटर क्युबमा के थियो 1 मिटर क्युबमा चाहिँ हाम्रो 1.5 र 3 चाहिन्थ्यो भने हाम्रो के छ त अब यसमा हाम्रो यो त कति मिटर क्युब हामीले निकालेको छौँ ल 3 मिटर क्युब कति आएको छ हाम्रो वालको क्वान्टिटी भनेको ड्राई भोल्युम यहाँ यो आयो हाम्रो भोल्युम अफ मोटर मात्र भनेको हाम्रो कति चाहिएको छ त यहाँ त सर भोल्युम अफ वाल भनेको हाम्रो कति छ हामीले गर्ने भोल्युम अफ वाल विदाउट विन्डो भनेको 2.52 छ त उनीहरूले 2.52 × हामीले के गर्नु पऱ्यो 1.5 गर्नु पऱ्यो 2.52 × 1.5 गर्दाखेरि हाम्रो के आउनुभयो त स्किल मेन पावर भनेको चाहिँ 3.3 आउँछ भनेको हामीले यसलाई 3 राखौँ 3 × हामीले के गर्ने स्किल मेन पावरको रेट भनेको 1000 गर्दाखेरि हाम्रो के आउनुभयो 3000 हाम्रो यसमा स्किल आउनु भयो र त्यसै गरी अनस्किल अनस्किल भनेको कति हुने भयो त ल अनस्किल भनेको पनि हाम्रो के छ त 3 थियो सुरुमा 3 × हामीले के गर्नु पऱ्यो 2.25 गर्नु पऱ्यो ल 3 × 2.25 गर्दाखेरि हाम्रो कति आउनु भयो त यसमा अनस्किल भनेको 6.75 हामीले 7 राख्न सक्यो 6.75 7 × हामीले के गर्नु पऱ्यो रेट भनेको चाहिँ 600 छ अनि 7 × 6 त के भन्नु हाम्रो 4200 भनेको के आउनु भयो त हाम्रो लेबरको अनस्किल मेन पावरको रेट आउनु भयो होला यसमा टोटल लेबरको रेट निकाल्यो है त टोटल कस्ट भनेको कति आउनु भयो टोटल कस्ट अफ बी बराबर चाहिँ हाम्रो कति हुनुभयो त 3000 + 4200 गर्दाखेरि 7200 चाहिँ हाम्रो के आउनु भयो त यसको कस्ट आउनु भयो र सेकेन्ड नम्बरमा अब हामीले के निकाल्न पऱ्यो भने नेक्स्ट नम्बरमा सी नम्बरमा हामीलाई अरू के पनि चाहिन्छ भन्ने मैले भनेको थिएँ हामीहरूलाई सिनेमा हामीलाई चाहिने भनेको कन्ट्र्याक्टर ओभर हेड प्रफिट पनि चाहियो कन्ट्र्याक्टर ओभर हेड प्रफिट कन्ट्र्याक्टर ओभर हेड प्रफिट भनेको जहिले पनि के हुन्छ 15% हुन्छ त उनीहरूले हामीले के गर्नु पऱ्यो कन्ट्र्याक्टर ओभर हेड प्रफिट 15% निकाल्नु पऱ्यो 15% हामीले के को निकाल्दा 15% अफ हामीले के को हो त ए प्लस हामीले बी गर्नु पऱ्यो
15% अफ ए प्लस बी बराबर हाम्रो कति आउनु भयो त यो गरम है त ए प्लस बी बराबर पहिला ए प्लस बी निकालौँ 7200 प्लस हाम्रो के गर्नु पऱ्यो ए भनेको 2190 छ 93000 15% अफ हामीले के गर्नु भयो 9390 चाहिँ हाम्रो के गर्नु भयो टोटल कस्ट आउनु भयो ए प्लस बी गर्दाखेरि अब 15% अफ के गर्नु पऱ्यो हामीले ए प्लस बी गर्दाखेरि हाम्रो यसको कस्ट भनेको कति आउने भयो त कन्ट्र्याक्टर ओभरहेड प्रफिट भनेको 1408.5 भनेको हाम्रो के आउनु भयो कन्ट्र्याक्टर ओभरहेड प्रफिटको हाम्रो कस्ट आउने भयो ल अब लास्टमा हाम्रो टोटल कस्ट निकाल्नु पऱ्यो टोटल कस्ट भनेको हाम्रो के आउनु भयो अब टोटल कस्ट बराबर चाहिँ हाम्रो के आउनु भयो त अब यसमा ए प्लस सरी टोटल कस्ट बराबर ए प्लस बी प्लस हाम्रो के आउनु भयो सी आउनु भयो यो गरिसकेपछि हाम्रो कति आउनु भयो त टोटल कस्ट भनेको ए प्लस बी प्लस सी गर्दाखेरि 1408.5 प्लस हामीले के गर्नु पर्यो 7200 प्लस हामीले के गर्नु पर्यो 2190 गर्नु पर्यो गर्दाखेरि हाम्रो कति आउनु भयो त सबै गर्दाखेरि 10000 = RS 10,798.5 भनेको हाम्रो के आउनु भयो त टोटल कस्ट आउनु भयो यसरी चाहिँ हाम्रो के आउनु भयो त हामीलाई दिएको साइज अफ विन्डो हामीलाई दिएको साइज भोल्युम अफ वालमा चाहिँ कति दिएको छ हामीलाई 12 फुट बाई 12 फुटको हामीले वाल लगाउन पाइन्छ जसको मोटाइ चाहिँ 9 इन्ची छ र त्यसमा चाहिँ के छ त 1:4 को सिमेन्ट स्यान्डको हामीले मोटाइ युज गर्दैछौँ र जसमा के पनि दिएको छ हामीलाई 5 फुट बाई 5 फुट × 9 इन्चको हामीलाई विन्डो पनि दिएको छ अनि त्यसमा चाहिँ हामीलाई कति लाग्दो रहेछ त कस्ट भन्दा विन्डोको एक्सक्लुडिङ विन्डो विन्डो ब्याग चाहिँ हामीलाई कस्ट कति लाग्दो रहेछ 10,798 चाहिँ हामीलाई के लाग्दो रहेछ टोटल कस्ट चाहिँ लाग्दो रहेछ ल अब आजको क्लास आजको भिडियो चाहिँ यति नै हो नेक्स्ट भिडियोहरू पनि आउनुपर्छ ल ल यो लेसनको चाहिँ हामीले सक्यौँ होला अब भोलि एउटा चाहिँ हामीले के गर्छ बाथरुमको क्वेसन हामीले गर्छौँ टाइलिङ लगाउने कामको हामीले एउटा क्वेसन गर्छौँ त्यसपछि ल यो लेसनको चाहिँ हामीले क्वेसन हो ल इन भएको हुन्छ त्यसपछि हामी अरू सर्टमा जान्छौँ है त